हामी 7 गते 11:30 बजे भद्रकालीबाट हाम्रो इन्स्टिट्युट सुरु हुन्छ। त्यहाँ सहभागी हुनका लागि काठमाडौँको विभिन्न नाकाबाट साथीहरू त्यहाँ आउनुहुन्छ। सकेसम्म हामी ट्राफिकलाई डिस्टर्ब नहुने गरी, ट्राफिक सिस्टमलाई धेरै असर नपर्ने गरी नै हाम्रो ग्यादरिङ भद्रकालीमा गर्ने कोसिस गरिरहेका छौँ। त्यसो गर्दाखेरि सर्वसाधारण जनतामा जुन खालको एउटा काठमाडौँमा जुलुस सभा हुने बित्तिकै अप्ठ्यारो पर्ने जुन स्थिति छ त्यसलाई हामीले कम गर्न खोजेका छौँ। त्यसपछि हामी त्यो जुलुस क्रमशः बिरसिटल रत्न पार्क हुँदै बाग बजार भएर पुतली सडक भएर भ्रुकुटी मण्डपमा सभाको रूपमा त्यसले परिणति लिनेछ र भ्रुकुटी मण्डप राष्ट्रिय सभागृह अगाडिको जुन खुला सभा छ त्यहाँ हाम्रो सभाको स्थल हुनेछ। र म सम्पूर्ण पत्रकार साथीहरूलाई यो कार्यक्रमको त्यसमा र यसको जुन जुलुसको व्यवस्थापन छ त्यसलाई सम्प्रेषण गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने सर्वसाधारणले ट्राफिकको विषयमा त्यो दिनको विषयमा सुरुमै जानकारी पाए भने उनीहरूले आफ्नो व्यवस्थापनको बारेमा पनि पहिले नै सोच बनाएर जाने स्थिति रहन सक्छ। दोस्रो चाहिँ अब हामी यसको तयारीको सिलसिलामा यो 3 जिल्लाको तल्लो तहसम्म जनस्तरसम्म हाम्रा टोल कमिटीसम्मका भेलाहरू गरिरहेका छौँ। त्यसको सघन कार्यक्रमहरू सँगसँगै हाम्रा 23 जनसङ्गठनहरू जो छ उपत्यकामा केन्द्रित, त्यो उपत्यकामा रहेका 23 जनसङ्गठनहरू तल्लो तहसम्म गएर हाम्रो कार्यक्रम चाहिँ मा सहभागी हुनुहुनेछ भने अर्को चाहिँ हाम्रो सम्पर्क समन्वय कमिटी भन्ने 77 मध्ये 74 जिल्लाको सम्पर्क कमिटीको हाम्रो कमिटीहरू छन् काठमाडौँ केन्द्रित। त्यसको अहिले अध्यक्ष हुनुहुन्छ हाम्रो सम्पर्क कमिटीको अध्यक्ष यहाँ श्याम बस्नेत, उहाँ पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि त्यसमा सघन हिसाबले तयारीमा जुट्नु भएको छ। त्यसै गरी हाम्रो विशेष कमिटी उपत्यका विशेष भनेर हाम्रो यो पेसागत क्षेत्रमा विद्यार्थी क्षेत्रमा युवा क्षेत्रमा काम गर्ने सङ्गठन छ, त्यो सङ्गठन पनि त्यस हिसाबले लागिरहेको कुरा म कमलहरूका बिचमा राख्न चाहन्छु, पत्रकार साथीहरूका बिचमा राख्न चाहन्छु। र सँगै हाम्रो 23 जनसङ्गठनका यहाँको नेटवर्क हाम्रो पूर्ण रूपले परिचालित हुने कुरा पनि जानकारी गराउन चाहन्छु। र हामीले यसको लागि संयोजन गर्नका लागि 11-12 सदस्यीय हाम्रो चाहिँ एउटा संयोजन समिति बनेको छ। त्यसको लागि हामीले स्वयंसेवकको व्यवस्थापन पनि गरेका छौँ। सहसंयोजक हाम्रो पार्टीको प्रदेशको अध्यक्ष बागमती प्रदेशको अध्यक्ष कैलाश ढुङ्गेल यहीँ हुनुहुन्छ, उहाँ त्यसको सहसंयोजक पनि हुनुहुन्छ। र यसरी हामी यसलाई व्यवस्थापन गरेर अगाडि जान लागेको कुरा यहाँहरूलाई जानकारी गराउँदै तपाईँहरू आइदिनुभयो र यो कार्यक्रम आजको पत्रकार सम्मेलनलाई सफल बनाइदिन जुन खालको सहयोग गर्नुभयो यसको लागि सबै पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण कमराहरूलाई धन्यवाद भन्दै म पनि पुनः निम्ता गरेँ चिया खाएर मात्रै गइदिनु हुन अनुरोध गर्दै त्यहाँ सानो चियापानमा सहभागी हुनका लागि आग्रह गर्दै यसलाई नै अन्त्य भएको जानकारी गराए।